विदेशी पुँजी ल्याएर विदेशी दलालहरूलाई पोसेर हाम्रो देश अगाडि बढ्दैन। त्यसकारण यो विधेयक खारिज गर्नुपर्छ। अहिले सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको बारेमा एउटा फसेला गरेको छ, फसेला कार्यान्वयन गर्नु भनेको छ। लगानीका नाउँमा हामीले हदबन्दी भन्दा बढीका जग्गाहरूलाई बेच्न दिने भन्नेसम्म उल्लेख गरेका छौँ सभामुख महोदय। अनि जति पनि तपाईँको नियम बनाउँदै कानुन बनाउँदै आफूलाई मन परेका कुराहरू लगानीका नाउँमा साटपाट गर्ने र त्यसलाई सुविधा दिने प्रवृत्ति भयो भने त्यो राम्रो हुँदैन सभामुख महोदय। यही गिरिबन्धु टी स्टेटको बारेमा पनि विभिन्न बहानामा यसलाई सहुलियत हुने हो कि भन्ने बाहिर एउटा मेसेज गएको छ। हामी चाहन्छौँ लगानी गर्ने वातावरण चाहिँ सिर्जना होस्, तर यो नाउँमा नीतिगत रूपमा भएका बदमासी छन् भने त्यसलाई कन्ट्रोल गर्ने वातावरण यो कानुनले गरोस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। नीतिगत दृष्टिकोणले सबभन्दा अर्को ठुलो भ्रष्टाचारको रूपमा म यो विधेयकलाई लिन्छु। यो नीतिगत भ्रष्टाचारको एउटा नमुना हो। त्यति मात्रै होइन, यो सर्वोच्च अदालतले फैसला गरेका 46 पेज म मन्त्रीजीलाई पढ्न चाहन्छु। यो 46 पेजको फैसलाका अंशहरू तपाईँले राम्रोसँग अध्ययन गर्ने हो भने यो तपाईँले जुन विधेयक ल्याउनु भएको छ त्योसँग त्यसै कन्ट्राडिक्ट गर्छ यो। किनभने यो 24 माघमा सर्वोच्च अदालतले फैसला गर्यो 2080मा, 81मा यो अध्यादेश आयो। यो अर्डिनेन्स स्वयंमै सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको विपरीत छ। यसलाई धेरै ठाउँ संशोधन गर्नुपर्ने आवश्यकता थियो, तर त्यो संशोधन समितिमा भावे। किनभने लगानी मन्जुरी औद्योगिकरणको प्रक्रियालाई अगाडि बढाउने मार्केट फ्रेन्डली एप्रोच यहाँ कुनै पनि पार्टीहरूको बिचमा त्यस्ता सहमति छैन। तर नीतिगत रूपले नीतिगत जामा पहिरेर देशलाई भ्रष्टाचार गरेर लुट्ने अर्को काण्डको रूपमा चाहिँ नि मैले यसलाई ल्याएको छु र यसलाई सर्वोच्च अदालतको 24 को फैसला अनुसार हेर्ने हो भने यो फेरि पनि सर्वोच्च अदालतले स्वीकार गर्ने दस्तावेजको रूपमा रहन्न भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। किनभने मैले यो 46 पेज एक अध्ययन गरेको छु। त्यसपछि भूमि सम्बन्धी ऐन 2021 को सन्दर्भमा यो चाहिँ खास यो अदालतको निर्णयसँग पनि जोडिएको छ। अदालतको निर्णयसँग बाजिने गरी हामीले संशोधन गरेर त्यो कार्यान्वयन हुँदैन। त्यसपछि भूमि सम्बन्धी ऐन 2021 को हकमा चाहिँ दफा 12 ङ पछि थप गरिएको दफा 12 च को सट्टा देहाय बमोजिमको दफा 12 च राख्ने, 12 च सकार गरेको जग्गा बेचबिखन गर्नुपर्ने हकमा हामीले यस्तो प्रस्ताव गरेका छौँ। बैंक तथा वित्तीय संस्था वा सहकारी सङ्घ संस्थाले कर्जा सुरक्षण बापत धितो लिएको जग्गा लिलाम बिक्री गर्दा कसैले लिलाम सकार नगरी सम्बन्धित बैंक वा वित्तीय संस्था वा सहकारी संस्था आफैले सकार गर्दा हदबन्दी भन्दा बढी हुने जग्गाको हकमा बैंक तथा वित्तीय संस्था वा सहकारी संस्थाको ऋण असुली गर्नको लागि तोकिएको शर्तको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री गर्नुपर्नेछ। किनकि हदबन्दी भन्दा बढीको जग्गा त्यो नेपाल सरकारको हुनुपर्छ भनेर कानुनले आशय प्रकट गरेको स्थितिमा यो व्यवस्था गरिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसैले आरक्षणमा स्थायी कुनै पनि कङ्क्रिटको निर्माण नगरौँ। त्यसलाई चाहिँ यो ढङ्गबाट परिभाषित गर्नुभन्दा यसलाई संवेदनशील क्षेत्रकै रूपमा पहिले जसरी राखिएको थियो त्यसरी नै रहने व्यवस्था गरौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 6 को उपदफा 1 पछि थप गरिएको उपदफा 1 को सट्टा देहायको 1 क बनाउने। राष्ट्रिय निकुञ्ज र आरक्ष्य बाहेक संरक्षित क्षेत्रभित्रको कुनै क्षेत्र वा मध्यवर्ती क्षेत्रमा प्रकृति र मानव सहअस्तित्व कायम हुने गरी पर्यटकका व्यवसाय सञ्चालन गर्न सङ्घ, प्रदेश र स्थानीय तहले निर्माण गर्ने प्राथमिकताको आयोजनामा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट स्वीकृत आयोजना वा राष्ट्रिय गौरवको आयोजना सञ्चालन गर्न नेपाल सरकारले तोकियो बमोजिम स्वीकृति दिन सक्नेछ भनेर यो स्थायी संरचना निर्माण गर्ने भन्दा अन्य उपाय खोजौँ भन्ने हाम्रो आग्रह हो। भूमि सम्बन्धी हदबन्दीका कारणले सर्वोच्च अदालतले निर्णय गर्नुपर्ने अवस्था आयो, परमादेश भएको छ। कतै यतातिर छुन सक्दैन भन्नेतिरमा हामी सचेत भएर गरेका छौँ। हदबन्दी भन्दा बढी जग्गा त सरकारको हुने। अब गिरिबन्धु पतञ्जलि, अब पतञ्जलिले भारतको योग गुरु दाबी गरेकाले यहाँ जग्गा लिएर बेच्न प्लटिङ गरेर डोजर चलाइसक्यो। नेपाल चाहिँ त्यो पतञ्जलिको हो, नेपालको भूमि। कहाँबाट यो त्यस्तो स्थिति आयो? 10 वर्ष यता खरबौँ रुपियाँको जग्गा अधिग्रहण भइसकेको रहेछ। अब नेपालको बजेटले जग्गा अधिग्रहण गरी विदेशी पुँजी ल्याउनको लागि औद्योगिक क्षेत्र विकास गर्ने अवस्था नै छैन।
हामीले साना साना उद्योग विकास गरौँ। सभामुख महोदय, लगानी सहजीकरण सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक आज प्रस्तुत भएको छ। यो विधेयक माननीय मन्त्रीज्यूले, दामोदर भण्डारी मन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ। नेपाल लगानीको वातावरण मैत्री मुलुक हो भनेर चिनाउन सक्यौँ भने सबभन्दा ठुलो उपलब्धि हुनेछ। तर हामीले लगानीको वातावरण अहिले पनि सिर्जना गर्न सके जस्तो महसुस भएको छैन। भर्खरै अर्थमन्त्रीजीले अहिले तपाईँहरूले सुन्नुभयो, माननीय सदस्यज्यूहरू, सभामुख महोदय, अस्ति लगानी सम्मेलन गर्दा झन्डै 2500 लगानीकर्ताहरू नेपाल आएको। 2500 लगानीकर्ता आउँदाखेरि नेपालले लगानीका लागि 6 अरब मात्र सहयोगको वातावरण सिर्जना भएको भन्ने उल्लेख भयो। 6 अरब भनेको झन्डै 5 करोड अमेरिकी डलर होला। यत्रो मुलुक जहाँ हामीले सशस्त्र द्वन्द्वदेखि अहिलेसम्म आउँदाखेरि मुलुकलाई एउटा लगानीको वातावरण सिर्जना गर्न सकौँ। सबै पोलिटिकल पार्टीहरू यहाँ मिलेका छन्। लगानी गर्ने सम्भावना छ। लगानी गरौँ भने यहाँबाट भाग्नु पर्दैन। लगानीकर्ताहरूलाई समातेर जेलमा हाल्दैन। लगानीकर्ताहरूलाई दुःख दिँदैन भन्ने प्रवृत्तिको विकास गर्नुपर्नेमा लगानीकर्ताहरूलाई आउन पनि एयरपोर्टमै भेट्यो भने 10,000, 20,000, 50,000, कति 1 लाखभन्दा बढी देख्ने बित्तिकै तीबाट नेपालमा पैसा ल्याउन नदिने यो वातावरण सिर्जना भएको छ। हाम्रो चाहना के हो भने नेपालमा लगानी गर्न, जति लगानी गर्छन् लगानी गर्न अनुमति दिने, लगानी गरे बापत ट्याक्स चाहिँ नेपालले लिने र ट्याक्स लिएर मात्रै बाहिर पैसा जान दिने वातावरण सिर्जना गर्नुपर्नेमा त्यो अवस्था अहिले पनि सिर्जना भएको छैन। सभामुख महोदय, भर्खरै यसमा केही कुराहरू आएका छन्, भूमि सम्बन्धी कुराहरू आएका छन्। अहिले सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको बारेमा एउटा फसेला गरेको छ, फसेला कार्यान्वयन गर्नु भनेको छ। लगानीका नाउँमा हामीले हदबन्दीभन्दा बढीका जग्गाहरूलाई बेच्न दिने भन्नेसम्म उल्लेख गरेका छौँ सभामुख महोदय। अनि जति पनि तपाईँको नियम बनाउँदै, कानुन बनाउँदै आफूलाई मन परेका कुराहरू लगानीका नाउँमा साटपाट गर्ने र त्यसलाई सुविधा दिने प्रवृत्ति भयो भने त्यो राम्रो हुँदैन सभामुख महोदय। यही गिरिबन्धु टी स्टेटको बारेमा पनि विभिन्न बहानामा यसलाई सहुलियत हुने हो कि भन्ने बाहिर एउटा मेसेज गएको छ। हामी चाहन्छौँ लगानी गर्ने वातावरण चाहिँ सिर्जना होस्, तर यो नाउँमा नीतिगत रूपमा भएका बदमासी छन् भने त्यसलाई कन्ट्रोल गर्ने वातावरण यो कानुनले गरोस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै कतिपय रियल इस्टेट कम्पनीहरूले पनि अहिले काम गरेको देखिन्छ। त्यसमा कसैलाई जग्गा किन्न दिने, घर बनाउन दिने, पास गर्ने बेलामा झन्झट उपलब्ध गराउने यो व्यवस्था पनि छ। यसलाई कसरी हुन्छ एउटा प्रक्रिया पुरा गरेर विकास गरिएका घरघरेहरू, बिजुली, बाटो, खानेपानी, फोहोर व्यवस्थापन, मनोरञ्जन क्षेत्र लगायतका क्षेत्रमा यसलाई खुला रूपले क्षेत्र व्यवस्थापन गरेर बिक्री वितरण गर्नका लागि सरकारले अनुमति दिने व्यवस्था गरोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै हामीले फेरि पनि मैले भने हदबन्दीभन्दा बढी हुन गएमा सो जग्गा सरकारले गरेको मितिले 3 वर्षभित्र बेचबिखन गरिसक्नु पर्नेछ भनेर हाम्रो दफा 3 को च मा उल्लेख गरिएको छ। यो अवधिभित्र बेचबिखन नगरेमा यस्तो जग्गा बेचबिखन गर्नका लागि नेपाल सरकारको स्वीकृति लिनुपर्नेछ भनेर उल्लेख गरियो। यसले गर्दाखेरि केही व्यक्तिहरू मोटाउने र नीतिगत रूपमा बदमासी गर्ने प्रवृत्तिको विकास भयो भने यो हामीले ल्याएको लगानीको वातावरण होइन, कमाउने वातावरण सिर्जना हुन्छ भन्ने मैले महसुस गरेको छु सभामुख महोदय। त्यतातिर सरकारको अहिले ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। फेरि पनि भने नेपाल लगानी मैत्री छ, लगानी वातावरण सिर्जना हुन सक्छ। यहाँ सबैले लगानीको वातावरण सुनिश्चित गर्ने वातावरण पोलिटिकल पार्टीहरूदेखि कसैले पनि डिस्टर्ब हुँदैन भन्ने वातावरणको कानुन बनाओस्। यसमा केही अब्स्ट्याकल छ भने अझै पनि मन्त्रीज्यूले यसलाई सहजीकरणतिर लागेर सबैको सर्वस्वीकार्य हुने खालको कानुन निर्माणमा पहल गरियो र संशोधनका प्रस्तावमा मन्त्रीज्यूले त्यसलाई ओन गर्ने परिपाटीको विकास होस्। धन्यवाद। माननीय प्रदीप पौडेललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सदस्य
अर्जुन नरसिंह केसी। सम्माननीय सभामुख महोदय, यो संयुक्त संशोधन भएकोले केही थप समयका लागि अनुरोध गर्न चाहन्छु। खास गरी गगन कुमार थापाज्यू, प्रतिमा गौतमज्यू, एनबहादुर साईज्यू, कुसुमदेवी थापाज्यू, लीला बोकिमज्यू, मिना सीता मिजारज्यू, हामीहरूले यसलाई संयुक्त रूपमा पेश गरेका छौँ। म सम्माननीय सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि यो विषय आज निर्णयार्थ प्रस्तुत नगरिकन यसलाई समितिमा पठाउने निर्णय गरियोस्, किनकि लगानीको वातावरण बनाउन हामी सबै चाहन्छौँ। यसमा छिनाझम्टी गर्नुपर्ने कुनै कारण छैन। नेपालमा लगानीको वातावरण कसरी बन्न सक्छ, एउटा साझा एजेन्डाको विकास गरौँ, त्यस निम्ति हामीले छलफल गर्नुपर्ने हुन्छ। छलफलका निम्ति समितिमा पठाउनका निम्ति म अनुरोध गर्न चाहन्छु। खास गरी यो संशोधनमा हामीले चाहिँ दफा 12 क उपदफा 1 पछि थप गरिएको उपदफा 1 क हटाउने भनेर हामीले संशोधन हालेका छौँ। यो यसकारण हामीले भनिएको हो कि यो मूल ऐनमा 3 महिना थप गर्ने व्यवस्था थियो। अब अहिले 1 वर्ष थप गर्ने भनेर आएको थियो। 3 महिना थप गर्ने व्यवस्था हुँदै निवेदन दिएकाहरूको बारेमा सरकारले कुनै निर्णय गरेको छैन। अहिले फेरि 1 वर्ष थप्ने, यसको मतलब कहिले पनि समस्या समाधान नगरिकन बसिरहने हो। त्यसकारण फेरि 3 महिना थपिएको छ, अब 20 दिन थपौँ, 1 महिना थपौँ भन्नुपर्ने ठाउँमा 1 वर्ष थप्ने। त्यसैले यसलाई यो ढङ्गबाट संशोधन गरियोस्, म अनुरोध गर्न चाहन्छु। त्यसपछि भूमि सम्बन्धी ऐन 2021 को सन्दर्भमा यो चाहिँ खास यो अदालतको निर्णयसँग पनि जोडिएको छ। अदालतको निर्णयसँग बाजिने गरी हामीले संशोधन गरेर त्यो कार्यान्वयन हुँदैन। त्यसकारण हदबन्दीभित्रको जग्गा बिक्री गर्न पाउनुपर्छ, यसलाई स्पष्ट रूपमा भनौँ। हदबन्दी छुटको निर्णय नेपाल सरकारले गर्छ भने सो जग्गा बिक्रीको स्वीकृति पनि नेपाल सरकारले नै दिने व्यवस्था गर्नु उपयुक्त हुन्छ। हदबन्दीभन्दा बाहिरको जग्गा बिक्री गर्न नपाउने कानुनको मूल मर्म र अदालतको निर्णयलाई ख्याल गरेर यसमा हामीले उल्लेख गरे बमोजिम थप गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसपछि भूमि सम्बन्धी ऐन 2021 को हकमा चाहिँ दफा 12 ङ पछि थप गरिएको दफा 12 च को सट्टा देहाय बमोजिमको दफा 12 च राख्ने, 12 च साकार गरेको जग्गा बेचबिखन गर्नुपर्ने हकमा हामीले यस्तो प्रस्ताव गरेका छौँ। बैंक तथा वित्तीय संस्था वा सहकारी सङ्घ संस्थाले कर्जा सुरक्षण बापत धितो लिएको जग्गा लिलाम बिक्री गर्दा कसैले लिलाम साकार नगरी सम्बन्धित बैंक वा वित्तीय संस्था वा सहकारी संस्था आफैले साकार गर्दा हदबन्दीभन्दा बढी हुने जग्गाको हकमा बैंक तथा वित्तीय संस्था वा सहकारी संस्थाको ऋण असुली गर्नको लागि तोकिएको शर्तको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री गर्नुपर्नेछ। किनकि हदबन्दीभन्दा बढीको जग्गा त्यो नेपाल सरकारको हुनुपर्छ भनेर कानुनले आशय प्रकट गरेको स्थितिमा यो व्यवस्था गरिनुपर्छ भनेर हामीले भनेका छौँ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को हकमा यो चाहिँ अति संवेदनशील भनेर भनिएको छ। यो चाहिँ आरक्षण त्यसै संवेदनशील हुन्छ। यो अति संवेदनशील, विशेष संवेदनशील, उच्च संवेदनशील यस्ता शब्दहरू राख्नुको अर्थ के हो भने त्यसलाई सागुर्याउनु हो। त्यसैले आरक्षणमा स्थायी कुनै पनि कङ्क्रिटको निर्माण नगरौँ। त्यसलाई चाहिँ यो ढङ्गबाट परिभाषित गर्नुभन्दा यसलाई संवेदनशील क्षेत्रकै रूपमा पहिले जसरी राखिएको थियो त्यसरी नै रहने व्यवस्था गरौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 6 को उपदफा 1 पछि थप गरिएको उपदफा 1 को सट्टा देहायको 1 क बनाउने। यो राष्ट्रिय निकुञ्ज र आरक्ष्य बाहेक संरक्षित क्षेत्रभित्रको कुनै क्षेत्र वा मध्यवर्ती क्षेत्रमा प्रकृति र मानव सहअस्तित्व कायम हुने गरी पर्यटकका व्यवसाय सञ्चालन गर्न सङ्घ, प्रदेश र स्थानीय तहले निर्माण गर्ने प्राथमिकताको आयोजनामा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट स्वीकृत आयोजना वा राष्ट्रिय गौरवको आयोजना सञ्चालन गर्न नेपाल सरकारले तोकियो बमोजिम स्वीकृति दिन सक्नेछ भनेर यो स्थायी संरचना निर्माण गर्ने भन्दा अन्य उपाय खोजौँ भन्ने हाम्रो आग्रह हो। जग्गा प्राप्ति ऐन 2034 मा यस दफामा रहेको न्यूनतम मूल्याङ्कनको 3 गुणाभन्दा बढी मुआब्जा रकम निर्धारण गरिने छैन भन्ने शब्दको सट्टा समय सापेक्ष र वस्तुनिष्ठ, किनकि त्यो 3 गुणा बढाउँदा पनि वस्तुनिष्ठ मूल्य प्राप्त हुँदैन। समय सापेक्ष, वस्तुनिष्ठ र वैज्ञानिक
मूल्य प्राप्त हुने गरी यसलाई संशोधन गरिनुपर्छ भन्ने हाम्रो संशोधन रहेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण 2075मा एकदमै झन्झटिलो भयो, 10 ठाउँमा जानुपर्ने भयो। त्यसलाई एकद्वार प्रणालीका रूपमा अगाडि बढाइनुपर्छ भनेर हामीले दफा 23 को उपदफा 3 पछि देहाय बमोजिम उपदफा 4 थप गर्ने भनेर भनेका छौँ। उपदफा 2 मा उल्लेखनीय र विदेशी लगानीकर्तालाई आवश्यक अन्य सेवाका लागि लगानीकर्ताले विभाग वा लगानी बोर्डमा आवेदन बुझाएपछि यससँग सम्बन्धित सम्पूर्ण कामहरू अन्य निकायसँगको समन्वय र लिनुपर्ने स्वीकृति आदि विभाग र लगानी बोर्डले नै सम्पन्न गरी तोकिएको समयभित्र लगानी स्वीकृति बारेको निर्णय लगानीकर्तालाई दिनेछ। यो चाहिँ हामीले झन्झट मुक्त गर्नका निम्ति यसो गरिएको हो। दफा 2 को खण्ड 10 मान्य सदस्य संक्षिप्त सिद्ध्याउनुहोस्। हजुर, मैले सकिहालेँ। खण्ड 10 को उपखण्ड 3 को सट्टा देआएको खण्ड 3 राखिएको छ। चट्टान, ढुङ्गा, माटो र वन क्षेत्रभित्रको नदीजन्य पदार्थ, यो चाहिँ वनभित्रको नदीजन्य पदार्थलाई पनि वन पैदावार मानिनुपर्छ, त्यस अनुसारको व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। यो चाहिँ औद्योगिक व्यवसाय 2076 मा यो विषय भूमि ऐनसँग जोडिन्छ। यो विषय अदालतको फैसलासँग पनि जोडिएकोले यसले हदबन्दीभन्दा बढी जग्गा धितो राख्न पाइने भन्ने विषय छ। यसले राष्ट्र ब्याङ्क को नीतिमा पनि असर गर्छ। भूमि ऐनसँग र अदालतको फैसलासँग नबाजिने गरी यसलाई व्यवस्था गरौँ भन्ने हाम्रो आग्रह रहेको छ। र अन्तिममा यो दफा 37 को उपदफा 2 पछि 2 क थप्ने सन्दर्भमा यो ऐन प्रारम्भ भएको मितिले 1 महिनाभित्र उद्योग विभागलाई एक बिन्दु सेवा केन्द्रका रूपमा कार्य गर्न अख्तियारी प्रदान गरिनेछ। एकल बिन्दु सेवा केन्द्रमा लगानीकर्ताले रितपूर्वक सेवाका लागि आवेदन दिएपछि सम्बन्धित निकायसँग समन्वय गरी स्वीकृतिको निर्णय तोकिएको समयभित्र विभाग वा तोकिएको केन्द्रले नै गर्नेछ भन्ने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव रहेको छ। म फेरि अन्तिममा यो देशकै यो चाहिँ ऐन बनाउन सकिन्छ, सहमति गर्न सकिन्छ। लगानीको विपक्षमा नेपालमा कोही पनि छैन, त्यसैले यसलाई हतार गरेर पास नगरौँ, समितिमा पठाउँ र साझा धारणा सहित यसलाई देशको नीति बनाएर ल्याउँ। धन्यवाद। जय नेपाल। अब सभामुख महोदय, यो लगानी सहजीकरण सम्बन्धी केही ऐन संशोधन गर्न अध्यादेश जो प्रस्तुत भएको छ, सबभन्दा पहिलो कुरा त के भने त्यसको प्रतिस्थापन विधेयक 1 महिनापछि झन्नै 30-31 दिनपछि प्रस्तुत हुने, तत्कालै प्रस्तुत नगरेर, र दोस्रो चरणमा चाहिँ के छ भने यसलाई व्यापक रूपबाट समितिमा बसेर छलफल गर्ने जो अहिलेसम्मको संसदीय परम्परा र मर्यादा हो। मैले बुझेसम्म सभामुख महोदय, यो संसद सुरु भएपछि त्यो अनुभव गरेका छैन। योभन्दा अगाडि संविधान सभामा पनि यी कुराहरूको मैले विरोध गरेका थिएँ, हुँदैन, त्यसलाई छलफल चाहिँ नि विषयवस्तुलाई समितिबाटै आउनुपर्छ भनेर। संसदको सबभन्दा महत्त्वपूर्ण पक्ष विपक्ष सबैलाई राखेर संयोजन गर्न सक्ने क्षमता समितिमा हुन्छ। त्यस कारणले समितिहरू संसदका अत्यन्त प्रभावकारी अङ्ग हुन्, त्यसलाई उपेक्षा किन गरियो? र सबभन्दा अन्त्यमा आएर यो विधेयक फुर्सदै नहुने गरेर किन प्रस्तुत गर्यो, त्यतातिर म अत्यन्त गम्भीर छु र यसलाई चाहिँ नि दुराशयुक्त भन्ने मेरो चाहिँ दृष्टिकोण छ। एउटा मलाई के सम्झना आयो भने सभामुख महोदय, लुइस फोर्टिनले त्यो बेला भनेका थिए, दिस इज लिगल बिकज आई विश इट, मैले चाहेँ त्यस कारणले यो कानुनी हो भनेर भने जस्तै अहिले यत्रो लोकतान्त्रिक सरकार छ, यत्रो ठुलो संसदीय परम्परा र हाम्रा मर्यादाहरू छन्, तिनीहरूलाई तोडेर जुन ढङ्गले चाहिँ नि आजै प्रस्तुत हुने, आजै यहाँ छलफल हुने र आजै निष्कर्ष गर्नुपर्ने त्यस्तो बाध्यात्मक परिस्थिति जुन सिर्जना गरिएको छ, त्यसमा म हार्दिक रूपबाट दुःख व्यक्त गर्न चाहन्छु। यो अत्यन्त अप्रजातान्त्रिक, निरङ्कुश र सरकारी सिन्डिकेट, अरू कुन सिन्डिकेट बसेर के स्वार्थमा यो गरिन थालेको छ। म सभामुख महोदय, नीतिगत दृष्टिकोणले सबभन्दा अर्को ठुलो भ्रष्टाचारको रूपमा म यो विधेयकलाई लिन्छु। यो नीतिगत भ्रष्टाचारको एउटा नमुना हो। त्यति मात्रै होइन, यो सर्वोच्च अदालतले फैसला गरेका 46 पेज म मन्त्रीजीलाई पढ्न चाहन्छु। यो 46 पेजको फैसलाका अंशहरू तपाईँले राम्रोसँग अध्ययन गर्ने हो भने यो तपाईँले जुन विधेयक ल्याउनु भएको छ त्यसै कन्ट्राडिक्ट गर्छ यो।
किनभने यो 24 माघमा सर्वोच्च अदालतले फैसला गर्यो 2080मा। 81मा यो अध्यादेश आयो। यो अर्डिनेन्स स्वयंमै सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको विपरीत छ। यसलाई धेरै ठाउँ संशोधन गर्नुपर्ने आवश्यकता थियो, तर त्यो संशोधन समितिमा भावे। किनभने लगानी मन्त्री औद्योगिकरणको प्रक्रियालाई अगाडि बढाउने मार्केट फ्रेन्डली एप्रोच, यहाँ कुनै पनि पार्टीहरूको बिचमा त्यस्ता सहमति छैन। तर नीतिगत रूपले नीतिगत जामा पहिरेर देशलाई भ्रष्टाचार गरेर लुट्ने अर्को काण्डको रूपमा चाहिँ नि मैले यसलाई ल्याएको छु र यसलाई सर्वोच्च अदालतको 24को फैसला अनुसार हेर्ने हो भने यो फेरि पनि सर्वोच्च अदालतले स्वीकार गर्ने दस्तावेजको रूपमा रहन्न भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। किनभने मैले यो 46 पेज एक अध्ययन गरेको छु। त्यसकारण जुन ढङ्गले यहाँ अहिले प्रस्तुत भयो सभामुख महोदय, यसले अत्यन्त गम्भीर स्थितिको अवस्थाको सृजना गरेका छ। यहाँ कहाँ कुन कुरा, एउटा त सबभन्दा ठुलो कुरा यसमा चाहिँ रिट्रोस्पेक्टिभ कुनै कानुनै बन्न सक्दैन। अब यसलाई भूत प्रभावित बनाउने हो कि यो भविष्यको निम्ति मात्रै हो त्यो कुरा पनि काहीँ प्रश्न छैन। र यसैको आधारमा गरेर पहिला कहाँ के गर्न खोजिएको थियो तिनीहरूलाई वैधानिकता दिने एउटा चाहिँ नि ठुलो षड्यन्त्र नीतिगत रूपले भएको छ भनेदेखि अर्को कुरा चाहिँ नि के भने यो औद्योगिक व्यवसाय ऐन 2076 को 32मा परिवर्तन जुन गरिएको छ त्यो चाहिँ सोझै चाहिँ नि कहीँ न कहीँ कुनै उद्देश्यबाट निस्वार्थबाट प्रभावित भएर गरिएको छ। त्यो यथावत रहनुपर्छ भन्ने मेरो दृष्टिकोण हो भने भूमि सम्बन्धी ऐन 2021 को 12मा जो थप गरिएको छ यस्ता धेरै पक्षहरू छन् जसलाई चाहिँ नि यो अहिले प्रस्तुत भएको अर्डिनेन्स एउटा त यो सर्वोच्च अदालतको त्यो पनि संवैधानिक इजलासले गरेको फैसला हो। यो निर्देशनात्मक हो र त्योभन्दा मर्तबाट माथि न्यायिक दृष्टिकोणले छानबिन गर्ने कुनै तह छैन। त्यसको निर्देशनात्मक आदेश र अर्कोतिर चाहिँ के भने न्यूनतम कानुनी मर्यादा र संसदमा चाहिँ व्यापक रूपबाट जुन ढङ्गले छलफल गर्नुपर्ने हो त्यो नगरेर जसरी यहाँ प्रस्तुत भएको छ त्यो यो चाहिँ नि म सम्माननीय सभामुख मार्फत मन्त्रीजीलाई फिर्ता गरेर लिएर जानुहोस्। यसको दफावार छलफल चाहिँ समितिमा भावे हुन सक्थ्यो। अझै समितिमा गएर चाहिँ हामी सबैले कसरी लगानी मन्त्री वातावरण बनाउन सक्छौँ, कसैले गरेका लगानीलाई सुरक्षित गर्ने अवधारणाहरू व्यक्त हुनसक्छ, त्यो छलफल हुनसक्छ। तर आज जसरी एकैचोटि संसदमा प्रस्तुत गर्ने त्यही दिन पारित गर्ने खालको जुन दृष्टिकोण लिएर चाहिँ यसलाई प्रस्तुत गरिएको छ यो नीतिगत भ्रष्टाचारको एउटा नमुनाको रूपमा लिएको छु मैले चाहिँ। किनभने धेरै नीतिगत भ्रष्टाचारहरू भएका छन्। व्यक्ति होइन नीति नै बनाइदिएपछि कानुनै बनाइदिएपछि त्यसबाट चाहिँ नि उम्किने खालको जुन परम्परा छ त्यो परम्पराको कसीमा यो एउटा फेरि अर्को प्रयास पनि कसरी भएको छ भने संसदमा व्यापक रूपबाट छलफल नगरिकन संसदीय समितिहरूमा चाहिँ विभिन्न ढङ्गले आफ्नो तर्क र विचार राख्न नपाइकन जसरी यो प्रस्तुत भएको छ। यहाँ मैले केही संशोधनहरू त 7-8 वटा प्रस्तुत गरेका छु, म त्यतातिर जान चाहन्न। तर खालि एउटै कुरा के भन्छु भने या त यो समितिमा पठाइयोस् या त यो के अरे यो कानुनै फिर्ता लिएर नयाँ ढङ्गको प्रतिस्थापन विजय गराउनुहोस्। यो जालसाज षड्यन्त्रपूर्ण ढङ्गले कुन पुराना कुन उद्देश्य र मनसालाई परिपूर्ति गर्नको निम्ति फेरि अहिले जुन कानुन आएको छ कानुनी दृष्टिकोणले सर्वोच्च अदालतको निर्देशनात्मक फैसलाको पनि यो विपरीत छ भन्ने कुरा चाहिँ नि सभामुख महोदय म आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, मान्यमन्त्रीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक प्रस्तुत गर्नुभएको छ। यसलाई हामीले हेऱ्यौँ। अब यसमा झन्डै 11वटा ऐनहरूमा संशोधन ल्याएर विदेशी र स्वदेशी लगानी अभिवृद्धि गर्ने, उत्पादन बढाउने, रोजगारी बढाउने यो विषयमा विमति हुने कुनै पक्ष हुँदैन। केही महिना पहिले तेस्रो लगानी सम्मेलन पनि गर्यो, सरकारले सम्पन्न गरेको छ। त्यसमा हामी सबैको सहमति नै हुने कुरा हो। तर प्रस्तुत यो विधेयक जसरी आएको छ यसलाई हेर्ने हो भने यो लगानीलाई सहजीकरण गर्न होइन असहजीकरण गर्नका हिसाबले आए जस्तो लाग्यो। धेरै हेर्दाखेरि ठाउँमा विरोधाभास जस्तो पनि छ र यसले अझ अप्ठ्यारो पो हुने हो कि लगानी आकर्षित गर्नका निमित्त
प्रतिबद्धता कति व्यक्त भयो र अहिलेसम्म कति आयो यसो हेर्ने हो भने आफै अनुमान लगाउन सक्नुहुन्छ सरकारले पनि। त्यसकारण यसमा केही सहजीकरणका निमित्त, सही अर्थमा सहजीकरणका निमित्त केही संशोधन हामीले राखेका छौँ। हामीले यो संशोधन राख्दाखेरि हामी 13 जना सांसदले राख्यौँ। माननीय डाक्टर आरजू राणा, माननीय जीवन परियार, म स्वयं, माननीय नगिना यादव, माननीय डाक्टर रामशरण महत, माननीय बद्री पाण्डे, माननीय मैना कार्की, माननीय श्याम घिमिरे, माननीय सीता गुरुङ, माननीय कल्पना चौधरी, माननीय जावेदा खातुम जागा, मुक्ता कुमारी यादव, माननीय रूपा विक लगायत हामीले राख्यौँ। हामीले यो संशोधन राख्ने अपेक्षा, आशा, उद्देश्य के थियो त भन्दाखेरि यो समितिमा जाला र समितिमा व्यापक रूपमा छलफल होला र दोहोरो तेह्रो अन्तर्क्रियाले यसलाई समृद्ध बनाउन सकिन्छ। त्यसो नगर्ने हो भने आज जसरी सरकार प्रस्तुत भयो, समिति यही संसदमै छलफल टुङ्ग्याउने भने कहाँ गएर कसरी टुङ्गिन्छ, कहाँ दोहोरो संवाद हुन्छ। सत्तापक्ष सांसद साथीहरूले पनि त राख्नु भएको छ संशोधन, के त्यो हुन्छ? न त्यो हुने भयो, न हामीले राखेको विषय नै प्रवेश पाउने भयो। यसले यदि सम्बोधनै नहुने हो भने यसको अर्थ रहेन। यसकारण यो जुन ढङ्गले समिति नगइकनै समयमा ल्याउनु पर्थ्यो, किनभने वैशाखमा भएको तपाईँ सम्मेलन अहिलेसम्म ल्याउनुमा ढिलो र ल्याउने बित्तिकै पास गरौँ र समुद्रबाट एउटा औपचारिकतामा हुन्छ, हुन्नको औपचारिकतामा जाउँ भन्ने हो भने यसको सार्थकता रहँदैन। त्यस कारणले पनि मेरो अहिले पनि आग्रह छ, सरकारले जति पनि यसलाई फिर्ता लिएर समितिमा पठाउन सक्छ। म माननीय मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, यदि त्यो बाटोमा जाने हो भने साँचो अर्थमा यो विधेयकले विदेशी र स्वदेशी लगानीलाई सहजीकरण गर्न सक्छ। अन्यथा यसले असहज वातावरण बनाउने अवस्था र लगानीलाई उत्साहित गर्छ भन्ने अवस्था सुनिश्चित हुन सक्दैन भन्ने हामीले देखेर नै हामीले केही संशोधन राखेका छौँ र यसलाई अझै पनि छलफलमा जाओस् भन्ने नै हाम्रो आग्रह छ। हामीले 8वटा ठाउँमा आफ्नो संशोधन राख्न आवश्यक देख्यौँ। त्यो त एउटा कुरा के हो भने यसले एउटा त कतै भूत प्रभावी प्रभाव त गर्दैन भन्नेतिरमा हामी सचेत भएका छौँ र सँगसँगै यसले जसरी नेपाल कतिपय भूमि सम्बन्धी हदबन्दीका कारणले सर्वोच्च अदालतले निर्णय गर्नुपर्ने अवस्था आयो, परमादेश भएको छ, कतै यतातिर छुन सक्दैन भन्नेतिरमा हामी सचेत भएर गरेका छौँ हाम्रा आफ्ना संशोधनहरू। त्यसकारण त्यसमा पहिले भूमि सम्बन्धी ऐन 21मा दफा 1 क भनेर थप्नु भएको छ। यो थप्दाखेरि उहाँहरूले के गर्नुभयो भने दफा 1 बमोजिम दिन नसकेको उद्योग, प्रतिष्ठान, कम्पनी प्रारम्भ भएको मितिको 1 वर्षभित्र हदबन्दीभन्दा बढी जग्गा आवश्यक परेको औचित्यसहित निवेदन दिनुपर्ने छ भनेर 1 वर्षको अवधि खोलिदिनु भयो। समय सकिने देखियो। त्यस कारणले पनि यो भनेको यसले के अवस्था देख्न खोज्यो त्यसो होइन। हामीले सँगसँगै के भन्न खोजिरहेको छौँ भने हदबन्दीभन्दा बढी जग्गा चाहिनेहरूलाई नेपाल सरकारले समय दिएर एप्लिकेसन कल गरिसकेका छ। कति पर्या छन्, त्यसभन्दा बाहेक पर्ने उतिबेला किन पर्न सकेन त्यसको औचित्य पुष्टि गर्ने गरेर यदि दिने हो भने 3 महिनाभित्र दिए पुग्छ, 1 वर्ष किन राख्ने हो? त्यस्तो अवस्थामा र 6 महिनामा उनीहरूलाई अन्तिम सहमति दिइदिए पुग्छ। यो अन्मल्याउने र नयाँ प्रवेश गराउने ढङ्गको कहाँ केही समस्या हुनसक्छ भन्ने हामीले गरेका छौँ। छलफलै नभइकन यसलाई कसरी टुङ्ग्याउने होला। अनि त्यससँगै एउटा हाम्रो भूमि सम्बन्धी ऐन 2021ले दफा 2मा के छ, 7 बमोजिमको हदबन्दी तोकिया छ। हदबन्दीभित्रको जमिनलाई बेचबिखन गर्नका निमित्त पनि सरकारको मन्त्रालयको अनुमति लिइरहनु पर्ने आवश्यक देख्दैनौँ हामी। हदबन्दीको जग्गा उसको आफ्नो जग्गा हो, लगानीकर्ताको। हदबन्दीभन्दा बाहिर किनेर लिएको छ भने त्यसलाई अर्को ढङ्गले ट्रिटमेन्ट गर्न सकिएला। त्यसकारण यसलाई धेरै अल्मल्याउने ढङ्गले होइन र उनीहरूले यदि यहाँ रोजगारी सुनिश्चित हुन्छ, उत्पादनलाई सुनिश्चित हुन्छ र उद्योगले निरन्तर पाउने अवस्था हो भने धेरै अल्मल्याउनु हुँदैन, बेच्न सक्छ र एकपटक भन्नु पनि आवश्यक छैन सभामुख महोदय। त्यसकारण त्यसलाई हामीले त्यो सुविधा दिनुपर्छ ताकि त्यसको झन्झटमा लगानीकर्ता नपरोस्। त्यसको सँगसँगै
अब त्योभन्दा माथिको निमित्त उसले किनेर लिएको जमिन हो भने उसलाई अझ सघाउन हामीले सक्छौँ। किनभने यसमा पनि धेरै बन्दै लगाउनु हुँदैन, तर 20% उसले यदि किनबेच गर्दछ र आफ्नो समस्या समाधान गरेर फेरि थप्छ, त्यही लगानी थपेर अझ अगाडि उत्पादन बढाउँछ भने त्यसलाई पनि सहजता प्रदान गर्नुपर्दछ। हामीले त्यसरी यो हाम्रो संशोधनलाई यसरी राखेका छौँ। मान्य र सदस्य छोट्याउनुहोस्। त्यसको सँगसँगै अब यो कतिपय यहाँ मेरो आउने साथीहरूले पनि भन्लान्, तर एउटा कुरा हेर्नुपर्छ, उद्योग मन्त्रीजीले अनुभव गरेको हुनुपर्दछ। निजी क्षेत्रले अहिले लगानी लगाउनका निमित्त आउँछ, या त हाम्रो उद्योग विभागमा आउँछ या लगानी बोर्डमा जान्छ विदेशी लगानीहरू। तर त्यसो गर्दा उनीहरूले लगानीका निमित्त दिइसकेपछि सबै रित पुर्याएर त्यहाँ ल्याइसकेपछि प्रस्तावलाई अब त्यही लगानीकर्ताले यो शाखा ऊ शाखा यो विभाग ऊ मन्त्रालय दगुर्ने बाटो बन्द गरिदिउँ। वान डोर सिस्टममा जाने कुरालाई कानुनमा राख्यौँ भने यो कानुन पास हुने बित्तिकै त्यसको निमित्त कार्यविधि 1 महिनाभित्र बन्नुपर्छ। त्यसो भयो भने मात्रै लगानीकर्ता झन्झट मुक्त हुन्छ, लगानीको लेन्दी प्रोसेस समाप्त हुन्छ। त्यसै गरी अझ वान डोर सिस्टम मात्र होइन, हाम्रो स्वदेशी लगानीकर्ताका निमित्त विभागमा लगानीका निमित्त सबै रित पुर्याएर प्रस्ताव आइसकेपछि त्यसलाई विभागले कति दिनभित्र उसलाई स्वीकृति दिन सक्छ त्यो अवस्था सुनिश्चित गर्नुपर्छ। त्यसलाई वान स्टप सर्भिस सेन्टर भन्छ, एकल बिन्दु सेवा केन्द्रकोलाई कानुनमा व्यवस्था गरौँ। 1 महिनापछि त्यसले काम गर्ने अवस्था कार्यविधि र नियमावलीमा राख्न सक्ने गर्नुपर्दछ। यदि यसो गर्न सक्नुभयो भने यथार्थमा लगानीकर्ता सुरक्षित छु भन्ने महसुस भयो भने स्वस्फूर्त ढङ्गले लगानी लगाउन आउँछ, अन्यथा आउन सक्ने वातावरण बन्दैन। त्यस कारणले पनि यी सबैमा मलाई लाग्छ अझै पनि छलफलका निमित्त समितिमा जान सक्यौँ भने अझै ठिक सुझावहरूलाई लिन सक्नुपर्छ र यो एउटा लगानी मैत्री वातावरण बन्ने र लगानी वृद्धि हुने र हामी तपाईँले कल्पना गरेको रोजगारी बढ्ने र उत्पादन बढ्ने भन्ने अवस्था अनि मात्रै सम्भव छ। यतातिर म गम्भीरतापूर्वक सरकारको ध्यान राख्न गराउन चाहन्छु। हस्, धन्यवाद। सभामुख महोदय, यो लगानी सहजीकरण सम्बन्धी विधेयकमा दफावार छलफलमा संशोधन पेश गर्न चाहन्छु र यसको प्रस्तावनादेखि नै हामीले मिलाउनु पर्छ र यसको यो दफा 2 को भूमि सम्बन्धी ऐन 2021 यहाँ हामीले थप्नुपर्ने राखेका छौँ। उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाको हडबडीभन्दा बढी जग्गा सरकारको हुने हुँदा बिक्री गर्न दिइने छैन। अब यो हडबडीभन्दा बढी जग्गा बिक्री गर्न दियो भने लुटपाटै हुन्छ, त्यसकारण यतातिर सरकार जानु हुँदैन र यो संसद पनि जानु हुँदैन। र दफा 6 मा देहा बमोजिम राख्ने, सार्वजनिक निजी साझेदारी तथा लगानीको नाउँमा सरकारले सर्वसाधारण जनतासँग उठाएको राजस्वबाट जनताको जग्गा अधिग्रहण गरी औद्योगिक क्षेत्र घोषणा गर्ने, कम्पाउन्ड पर्खाल लगाउने, खानेपानी सडक बिजुली ढल निकास फोहोर मैला व्यवस्थापन गर्ने र विदेशी पुँजी लगानी गराई विदेशी पुँजीलाई पोस्ने भएको हुनाले यो दफा 6 मा चाहिँ सबै यो गरिदिने भन्ने छ। यो दफा नै हटाउनुपर्छ। यो त गाई माडी बाघ पोस्ने भन्ने उखान छ नि नेपालीहरूको, त्यही हो यो दफा। र दफा 7 मा देहा बमोजिम राख्नुपर्ने, विदेशी प्रविधि र व्यवस्थापन नेपाली देशभक्तहरूले सिकेर नेपालको उद्योग व्यापार विकास गरिनेछ। अब विदेशी प्रविधि आउने भनेर विदेशी पुँजी ल्याउनुहुन्न, हामी सिक्न सक्छौँ अहिलेको विज्ञान र प्रविधिको युगमा। र विज्ञान र प्रविधि चाहिँ WTO मा गएपछि कसैको पेवा पनि होइन र हाम्रा नेपालीहरू विभिन्न देशमा गएर अनुसन्धानमा सफलता प्राप्त गरेका छन्। अब नेपालमा अनुसन्धान नै उपलब्ध छैन, त्यसकारण हामीले अनुसन्धान गरौँ। र त्यसपछि यो दफा 9 मा देहा बमोजिम राख्नुपर्ने, विदेशी पुँजी लगानीमा स्टार्टअप उद्यमको दर्ता तथा सञ्चालन गराइने छैन। नेपाली घरेलु तथा साना उद्योगलाई सहुलियतमा कर्जा र आयकर छुट दिइनेछ। नेपालको कुल कर्जाको 50% साना तथा घरेलु उद्योगलाई दिनेछ। यहाँ चाहिँ अरब लगानी गर्यो भने सबै छुट पाउने, ब्याज पनि छुट,
कर पनि छुट अनि घरेलु तथा साना उद्योग खोल्यो भने सबै तिर्नुपर्ने। त्यसकारण यो विधेयक भनेको विदेशी पुँजी र अनि नेपालको विदेशी पुँजीका दलालहरूको लागि ल्याइएको हो। यो विधेयक साँचो देशभक्त र साना साना उद्योगीहरूको लागि ल्याइएको विधेयक होइन यो। त्यसकारण मन्त्रीजीले यसलाई पुनर्समीक्षा गर्नु जरुरी छ। र अब यसमा हदबन्दीभन्दा बढी जग्गा त सरकारको हुने। अब गिरीबन्धु पतञ्जलि, अब पतञ्जलिले भारतको योग गुरु दाबी गरेकाले यहाँ जग्गा लिएर बेच्न प्लटिङ गरेर डोजर चलाइसक्यो। नेपाल चाहिँ त्यो पतञ्जलिको हो, नेपालको भूमि। कहाँबाट यो त्यस्तो स्थिति आयो? त्यस्तै 10 वर्ष यता खरबौँ रुपियाँको जग्गा अधिग्रहण भइसकेको रहेछ। अब नेपालको बजेटले जग्गा अधिग्रहण गरी विदेशी पुँजी ल्याउनको लागि औद्योगिक क्षेत्र विकास गर्ने अवस्था नै छैन। हामीले साना साना उद्योग विकास गरौँ र विश्वव्यापीकरणको नाममा कुनै देशको कच्चा सामान कब्जा गराउने यो विधेयकको व्यवस्था हो। त्यसकारण हामीले यसलाई पास गर्नुहुन्न। हाम्रो देशको चाहिँ कच्चा सामान हाम्रै हातमा हुनुपर्छ र कुनै देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, जिटजिट संस्कृतिको हतियार र सैनिक विस्तार नगर्ने विश्वव्यापीकरण हामीलाई चाहिन्छ। अब विश्वव्यापीकरण भन्यो पुँजी ल्यायो, सेना ल्यायो, हाम्रो देश चाहिँ उपनिवेश हुने यो ठिक छैन। र यो संसदमा उठिसकेको छ। विदेशी हवाईजहाजमा हतियार सहित नेपालमा झरेको, यसबारे सरकारले बोल्नु जरुरी छ। र विदेशी लगानीले के गर्छ भने उदाहरण भारत छ। बेलायतको व्यापारिक इस्ट इन्डिया कम्पनीले 210 वर्ष भारतलाई उपनिवेश बनाएको हो। नेपाल अब सचेत हुनुपर्छ र देश विकासको लागि सरकारको वित्त, व्यापार, सञ्चार, प्रविधि, राजनीति, सेना, कृषि, प्राकृतिक स्रोतमा हाम्रो आफ्नै पकड हुनुपर्छ। अब हरियो वन समाप्त भयो, चुरे दोहन भइरहेको छ, दाल चामल तरकारी भारतबाट आउँछ, मेसिनरीदेखि सबै विदेशबाट आउँछ, पाट पूर्जा विदेशबाट, सञ्चार र बैंक विदेशीको हातमा। यो सबै भन्नु नै देश विदेशीले खानु हो। हाम्रो माटो उठाएर लाने होइन, सबै विदेशीले चलाउने हो। र अहिले विदेशी लगानी बोलाउने र कमिसन खाने बिचौलियाहरू पनि नभएका होइनन्। उद्योग विभाग दोस्रो भन्सार भएको खुलिरहेको छ। पहिलो र दोस्रो विश्वयुद्ध लगानी र कच्चा सामान कब्जा गर्ने होडबाजीमै भएको हो। सोभियत सङ्घ संसारमा पहिलो पटक अन्तरिक्षमा भूउपग्रह पठाउने देश हो। त्यसबेला त्यहाँ कुनै विदेशी पुँजी र निजी पुँजी थिएन, सम्पूर्ण जनताको सरकारको पुँजी थियो। त्यसकारण सम्पूर्ण जनताको र सरकारको जस्तो पुँजी भयो भने बलियो, अरू बन्दोबस्तमा हुँदैन। विदेशी पुँजी ल्याएर विदेशी दलालहरूलाई पोसेर हाम्रो देश अगाडि बढ्दैन। त्यसकारण यो विधेयक खारिज गर्नुपर्छ। धन्यवाद।